नमस्कार सबैजनालाई। आज लिसनिङको पालो यहाँ हेर्नु त। यो आज हामी प्र्याक्टिस गर्ने के बोल्छ, कसरी बोल्छ, कसरी टिक लाउनु, जुन एक्जाममा आउँछ नि 35-36तिरको लिसनिङहरू हुन्छ नि, हो त्यो डाइरेक्ट प्र्याक्टिस गऱ्यो भने कन्फ्युज हुन्छ। ठुलो प्याराग्राफ बोल्छ नि त त्यसमा, अनि डाइरेक्ट त्यो प्र्याक्टिस गऱ्यो भने कन्फ्युज हुन्छ। सो बेसिकबाटै जानुपर्छ। कतिजनाले कोर्स बुक पनि पढ्दै हुनुहुन्छ होला होइन अहिले, अनि कोर्स बुक पढ्दाखेरि कति कुरा बुझिँदैन कि, अब किन बुझिँदैन, मैले पढ्न जानिनँ, पढ्न सकिनँ, पढेको बुझिनँ भनेर क्वेसन छ भने तपाईँको बेसिक क्लियर भएको छैन, चाहे लिसनिङको होस् चाहे रिडिङको होस्, बेसिक एकदमै क्लियर गर्नु है। अनि यो लिसनिङ सुन्दा डाइरेक्ट ठुलो ठुलो प्याराग्राफको लिसनिङ नसुन्नु, अनि सर्ट प्याराग्राफहरू भएको सुन्नु, प्र्याक्टिस गर्नु, वर्डहरू पत्ता लगाउनु के भन्दैछ, त्यसपछि सजिलो हुन्छ। ल म लिसनिङमा अगाडि गएँ। जस्तै अब यो चित्र छ नि, अब तपाईँको एक्जाममा पनि आउनसक्छ, तपाईँ प्र्याक्टिस गर्दाखेरि यस्तो क्वेसनहरू यस्तो चित्रहरू आउँछ। सो पहिला टाइटल हेर्नुपर्छ है। मैले यो कुरा एकचोटि मात्रै भने, अब अगाडि भनिदिनुहोस् मजाले पढ्ने मात्रै। यहाँ टाइटल हेर्ने यी सारामुन अधिगा आफू निदा, यो हेऱ्यौँ हामीले सक्यो। अब हामीले पत्ता लगाउने भनेको के हो, यो मान्छेको कहाँ दुख्दैछ, यो मान्छेलाई कहाँ दुख्दैछ त्यो कुरा पत्ता लगाउने। अनि यो चित्र हेर्नु त, यो इपिएस टपिक रिलेटेड हो नि त, अनि यो अनुसार चाहिँ यसको गाला सुन्निएको छ हो नि। अब के भन्छ त, यो गालाको भाग सुन्निएको छ, अब के को बारेमा भन्छ हेरौँ ल।이 사람은 어디가 아픕니까? 1. 팔이 아픕니다. 2. 이가 아픕니다. 3. 머리가 아픕니다. 4. 다리가 아픕니다. 이 사람은 어디가 아픕니까? 1. 팔이 아픕니다. 2. 이가 아픕니다. 3. 머리가 아픕니다. 4. 다리가 아픕니다. 게 भने त सुन्नु भयो कि भएन, के दुख्यो यहाँ, के क्वेसन सोधेको छ, खुट्टा पनि सोध्यो, फाल, ई, थारी, मरी सोधेको छ। भनेपछि के हुन्छ यसमा, ई दाँत भनेको ई हुन्छ, ई भनेको दाँत, दाँत दुखिरहेछ यसको होइन। सो एन्सर कति भयो, दुई, ई गा आफू निदा, यो मान्छेको के दुखेको छ त, दाँत दुखेको छ। अर्कोमा जाउँ। अब यहाँ हेर्नु त, अब यहाँ ई दिएको छ नि, ईको अर्थ के भयो त, दाँत पनि हुन्छ ई भनेको, अनि जुम्रा पनि हुन्छ, दुई पनि हुन्छ, हो त्यो कुराहरू याद राख्नु। मिनिङ चाहिँ आएन भने गाह्रो हुन्छ। अनि साराम भनेको थाहा छ तपाईँलाई, छिङसाङ भनेको, छिङसाङ भनेको के हो, लक्षण, लक्षण है, सिम्टम्स। ल अब यसको लिसनिङ सुनौँ अनि पत्ता लगाऊँ ल, के भनेको रहेछ, मान्छेको नाकबाट सिँगान आइरहेछ, सिँगान आउने बित्तिकै के हुन्छ, अब सुनौँ ल। 이 사람의 증상은 어떻습니까? 1. 토를 합니다. 2. 콧물이 납니다. 3. 기침을 합니다. 4. 설사를 합니다. 이 사람의 증상은 어떻습니까? 1. 토를 합니다. 2. 콧물이 납니다. 3. 기침을 합니다. 4. 설사를 합니다. 순우가요, listening. 게 뭐냐 다. 요 만세고 럭슨 커스터서 뭐냐요. 아니 액만 게 뭐냐요. 토하다. 토하다 뭐냐고 게야래. 보밋 गर्नु, थुवादा भनेको बोमिट गर्नु। अनि दुईमा के भन्यो, खुनमुरी, खुनमुरी भनेको सिगान हुन्छ है, खुनमुरी भनेको सिगान। अनि तिनमा के भन्यो, तिनको खिच्छिम, खिच्छिम भनेको खोकी, हाँच्यो, खिच्छिम।
अनि चारको के भने त सलसारु लादा झाडा पखाला लाग्नु अनि एन्सर कति भयो त्यसको एन्सर दुई हुन्छ ल अब अर्कोमा जाउँ अर्को के छ हेरौँ यहाँ हात यसरी तानिरहेको रहेछ यो लेडिसले यसको बारेमा के भन्छ यहाँ के सोधेको छ हेडलाइनमा ईसा रामुन अधिरुल थाछ्यत सुनिका यो मान्छे चाहिँ कहाँ चोट लाग्यो यो मान्छेलाई कहाँ चोट लाग्यो भनेर सोध्दैछ अब लिसनिङ सुनौ के भन्दो रहेछ ल कहाँ चोट लागेको रहेछ थाहा हुन्छ इ सारामुन 어디를 다쳤습니까? 1. 손을 대었습니다. 2. 손을 베었습니다. 3. 발목을 삐었습니다. 4. 다리가 부러졌습니다. 이 사람은 어디를 다쳤습니까? 1. 손을 대었습니다. 2. 손을 베었습니다. 3. 발목을 삐었습니다. 4. 다리가 부러졌습니다. 순우보의 리스닝. 게 뭐냐 다. 요 만세라 가 쫓 라기요 보낼 수 없다 해리. 1 마키 뭐냐 그사. 1고. 순다 우스테 우스테 락사에 컨퓨전 사. 순울 태어습니다. 순울 태어습니다. 2고 게 뭐냐. 순울 फेसुनिदा अनि तिनको के भनेको छ त्यहाँनिर तिनमा चाहिँ फालमोगुल पियासुनिदा अनि चारको थारिगा फ्रजिया सुनिदा हुन्छ एन्सर कति हुन्छ एन्सर यसको एकको हुन्छ यसको एन्सर एक हुन्छ है थियासुनिदा भनेको छ थियासुनिदा भनेको यो पोल्नु कि हातलाई पोलिरहेछ नि चोट लाग्नुभन्दा पनि पोलेको छ यहाँनिर यो पोलेको छ हेर्नु त मुनि राइस कुकर होला अथवा केही होला यहाँ पोलेको छ फेयसुन्निदा भन्यो भने फेयसुन्निदा भन्यो भने फेयसुन्निदा भनेको काट्नु काट्छ नि औँलाहरू हो त्यसलाई फेयसुन्निदा भन्छ अनि थेयसुन्निदा भनेको पोल्नु है पोल पोल्छ पोल्नु ल अब अर्कोमा जाउँ के छ यहाँनिर यसको त छैन त झ्याल खुल्लै रहेछ त होइन यसको भनेपछि के भएको रहेछ यहाँ के सोध्दैछ हेडलाइनमा यो मान्छे चाहिँ कहाँ जानै पर्छ यहाँ या हामिदा भनेको छ नि यहाँ त जानुपर्छ ए सारामुन अदिए खाया हामिका यो मान्छे चाहिँ कहाँ जानुपर्छ भनेर सोध्यो अब लिसनिङ सुनौ ल कहाँ जानुपर्छ यसको यहाँ झ्याल खुलेको छ मर्मत गर्न जानुपर्छ ऊ कहाँ जान्छ त हेरौँ ल इ सारामुन 어디에 가야 합니까? 1. 내과에 가야 합니다. 2. 치과에 가야 합니다. 3. 피부과에 가야 합니다. 4. 산부인과에 가야 합니다. 이 사람은 어디에 가야 합니까? 1. 내과에 가야 합니다. 2. 치과에 가야 합니다. 3. 피부과에 가야 합니다. 4. 산부인과에 가야 합니다. 순우와의 리스닝. 요만 세칸 자는 벌써 다 오고. 1. 마키 만에 있어. 네과. 네과 메디컬 비박. 네과 자는 벌써 기. 2고 치과 भनेको छ छिगुवा भनेको दन्त विभाग डेन्टल है छिगुवा अनि तिनको के भनेको छ त फिबुगुवा छाला विभाग फिबुगुवा छाला विभाग अनि चारको के भनेको छ त सानबुइनगुवा प्रसूति विभाग कहाँ जानुपर्छ त यो मान्छे यसको दाँत छैन दाँत भाँचेको छ केही चोट लागेर होला भनेपछि दुई हो यसको एन्सर बुझ्नुभयो यति अब अर्कोमा जाउँ अब यहाँ के भनेको छ भने नि यहाँ हेर्नु त माथि छिलमुनु थुत्गो आलमा जुन थेदाबु खरु सिप्सी हो
प्रश्नलाई सुनेर मिलेको कुरालाई मिलेको जवाफलाई छान्नुहोस् भन्दैछ। अब सुनौँ ल, प्रश्न चाहिँ के भन्दैछ पहिला सुनौँ त के भन्यो।건우 씨, 왜 배탈이 났어요? 건우 씨, 왜 배탈이 났어요? सुन्नुभयो लिसनिङ के भन्यो त खनुसी किन पेट बिग्रियो सोध्दैछ। खनुसी खनुसीको पेट बिग्रेको रहेछ अनि उसको साथी हो अथवा कसैले उसलाई क्वेसन गर्यो खनुसी वे फेदारी नाच भयो खनुसी किन पेट बिग्रियो भनेर सोध्यो। अनि अप्सन एकमा के भन्दैछ हेर्नु त फेगा मानि आफायो जवाब आउँदिने है खनुसी तपाईँ हो तपाईँको पेट बिग्रिएको छ तपाईँलाई कसैले सोध्दैछ अब तपाईँले आन्सर दिने। जस्तै मैले तपाईँलाई सोधेँ खनुसी किन पेट बिग्रियो भनेर सोधेँ अब तपाईँले जवाब दिने हेर्नु ल एकको मिल्छ कि मिल्दैन फेगा मानि अफायो पेट धेरै दुख्छ यो मिल्छ मिल्दैन आन्सरमा। अनि अर्को दुईको ओहो वे फेङ्गने खाया दयो दिउँसो चाहिँ अस्पतालमा जानुपर्छ। तिनको अजे यागु गेस यागुगुर सासयो हिजो औषधि पसलबाट औषधि किने। तिनको छागाउ नुम्सीको मानी मगजयो चिसो खानालाई धेरै खाए खाएको थिए खाए भनेपछि एन्सर कुन होला तपाईँले दिँदाखेरि पक्कै पनि चारको हुन्छ चिसो खाना खाएको थिए चिसो खानाले बिग्रिन्छ। यो एन्सरहरू दिँदा नि हाम्रो इपिएस टपिक बुकमा जुन कल्चर सिकाउँछ नि त्यो कल्चरमा लिमिटेड भएर दिनुपर्छ है एन्सर बाहिरी दिमाग लगाएर दिन थाल्यो भने बिग्रिन्छ। ल अब अर्कोमा जाउँ अर्कोमा के छ यी याकन अन्जे मगोया दुयो यी याकन अन्जे मगोया दुयो। सुन्नुभयो लिसनिङ यसको के भन्यो यी यागुन अन्जे मगया दयो यो औषधि कहिले खानुपर्छ भनेर सोध्दैछ। अब तपाईँ डक्टर हुनुभयो यहाँ क्यारेक्टर प्ले गर्नुपर्छ है। अब तपाईँलाई सोध्यो यी यागुन अन्जे मगया दयो यो औषधि कहिले खानुपर्छ भनेर सोध्यो। अब तपाईँले आन्सर दिने यहाँनिर एकको हेरौँ ल के भन्यो त एकले एकमा के भन्दैछ शिक्षा हुए थिसेयो खाना पछि खानुहोस् भनेर भन्यो। अनि दुईको के भन्यो ओनुरुन फाके नागजी मासेय नागाजी मासेय ओनुरुन फाके नागाजी मासेय आज बाहिर ननिस्किनुहोस् ननिस्किनुहोस् रेस्पेक्ट गर्दैछ है। अनि तिनकोले के भन्दैछ तिनमा यागुल मगुन हुए थिसेय औषधि खाएपछि खानुहोस् भनेर सोध्यो। चारकोले के भन्दैछ थाङबुन गान सुरुल मासिजी मासेय थाङबुन गान रक्सी नपिउनुहोस् पिउन मनाइ छ नपिउनुहोस् भनेर भन्यो। अब एन्सर कति होला उसले के सोधेको थियो औषधि कहिले खानुपर्छ एन्सर एक हुन्छ यसको खानापछि खानुहोस् थुसेय बुझ्नुभयो। अब अर्कोमा जाउँ के छ अझे회식 때 음식을 잘못 먹었는지 계속 배가 아파요. 수루 씨는 괜찮아요? 저는 괜찮은데요. 약은 먹었어요? 네, 약을 사서 먹었는데도 계속 배가 아프네요. 오늘은 조퇴를 해야 될 것 같아요. 남자는 왜 일찍 퇴근하려고 합니까? 어제 회식 때 음식을 잘못 먹었는지 계속 배가 아파요. 수루 씨는 괜찮아요? 저는 괜찮은데요. 약은 먹었어요? 네, 약을 사서 먹었는데도 계속 배가 아프네요. 오늘은 조퇴를 해야 될 것 같아요. 남자는 왜 일찍 퇴근하려고 합니까? 곧
यत्रो लिसनिङ बज्यो अब कन्फ्युजन भयो होला के भने भने होइन पुरा तनाव भयो. सो लिसनिङमा के भनेको छ फेरि रिपिट गरेर सुन्नु होला. मैले नेपालीमा भने हिजो कम्पनी पार्टीमा गलत खाना खाएको हो, लगातार पेट दुख्छ. सुरुजी चाहिँ ठिकै हुनुहुन्छ भनेर सोध्यो. अनि सुरुजीले के भन्यो त त्यो लेडिजले के भन्छ, म ठिकै छु, औषधि किनेर खानुभयो भनेर सोध्यो. फेरि केटाले के भन्छ, हजुर औषधि किनी खाए तर पनि पेट लगातार दुख्छ, आज छोथोइ गर्छु भन्छ. क्या छोथोइ भनेको के हो, चाँडै छुट्टी लिनु, चाँडै बिदा लिनु. अब हाम्रो क्वेसनले पनि के सोधेको छ त यहाँनिर हेर्न त, नाम जानु वे इल्चिग थोइगुन हारियागो हामनिका. केटा चाहिँ किन छिट्टो बिदा लिने, छिट्टो छुट्टी गर्ने विचार गर्यो भनेर क्वेसन सोध्यो. अब त्यसमा के कम्पनी पार्टीको कुराहरू भनेको रहेछ होइन. अब अप्सन हेरौँ त, एकमा के भन्दैछ, यागी अफसस छ औषधि नभएर. अनि दुईको के भन्छ, फेगा आफास पेट दुखेर. तिनको के भन्यो, वैसिगी इस कम्पनी पार्टी भएर, वैसिक भनेको कम्पनी पार्टी. चारको के भन्यो, फाबुल आन मगस भात नखाएर. भनेपछि एन्सर कुन हुन्छ, पक्कै पनि दुईको हुन्छ, पेट दुखेर उसले छोथै गर्छ. छोथै भनेको बिदा लिनु तर समयभन्दा अगावै छुट्टी लिएर घर जानु, छोथै गर्ने विचार गर्यो. यो बुझ्नुभयो. अब अर्को हेरौँ, अर्कोमा के छ, यहाँ के भन्दैछ त क्वेसनमा, यसमा या जानु वे यज्ञ वा सुनिका, केटी यहाँ किन आयो. अब सुन्नु न लिस, अब सुन्नु ल लिसनिङमा के भन्छ.어떻게 오셨습니까? 통장하고 체크카드를 만들려고 왔어요. 그러시면 외국인 등록증이나 여권을 좀 보여주세요. 그리고 여기 신청서를 쓰시고 서명해 주세요. 여자는 왜 여기에 왔습니까? 어떻게 오셨습니까? 통장하고 체크카드를 만들려고 왔어요. 그러시면 외국인 등록증이나 여권을 좀 보여주세요. 그리고 여기 신청서를 쓰시고 서명해 주세요. 여자는 왜 여기에 왔습니까? 알릭 라모 버제 이분이 라모 레이센이 이분이 벌써 갈 것 같네요. 아니 아무로 코스북만 보고 मिनिङहरू त राखेको छ नि यसमा, यो वर्डहरूमा. सो के भन्यो त, सुरुमा केटाले सोध्यो, अथ के ओसे सुन्निका, कसरी आउनुभयो, किन आउनुभयो, के कामले आउनुभयो. अनि केटीले के भन्छ, थोङजाङ र चेक कार्ड बनाउन आएको. पास्ट टेन्समा भनिरहेछ, आएको छु आएको भनेर भन्छ है, त राम्ररी सुन्नु. अनि त्यसपछि केटाले के भन्छ, त्यसो हो भने विदेशी दर्ता प्रमाण र पासपोर्ट देखाउनुहोस् र यहाँ निवेदन पत्र लेखेर सही साइन गर्नुहोस् भनेर भन्यो. अनि हाम्रो क्वेसन के थियो त यहाँनिर, या जानुन् वे यज्ञ वा सुन्निका, केटी किन यहाँ आएको भनेको छ नि. अब एकमा के भन्यो, यज्ञनुल मान्दुल्यगो, पासपोर्ट बनाउने विचारले. दुईको के भन्यो, थोङजाङुल मान्दुल्यगो, थोङजाङ त्यो पासबुक, पासबुक हुन्छ नि ब्याङ्कको पासबुक हो त्यो बनाउने विचारले. तिनको के भन्यो, सिनिङ खादुरुल मान्दुल्यगो, डेबिट कार्ड बनाउने विचारले. अनि चारको के भन्दैछ, वयगोगिन थुङ्रोक चुङ्गुल, वयगोगिन थुङ्रोक चुङ्गुल मान्दुल्यगो, विदेशी दर्ता प्रमाण बनाउने विचारले. भनेपछि एन्सर कति होला, पक्कै पनि एन्सर दुईको हुन्छ. फेरि लिसनिङ मजाले सुन्नु, बुझ्नु भएन भने थाहा भइहाल्छ. अनि यो त उसँग छ अलरेडी, विदेशी दर्ता प्रमाण त बोकेर आएको थियो, पासपोर्ट त उसले बोकेर आएको थियो होइन. यो सिनियङ खादुको बारेमा के भनेको छैन, डेबिट कार्डको बारेमा के भनेको छैन. सो एन्सर दुईको भयो है. दुईकोमा के भनेको थियो त, दुईको कसरी भयो, थोङजाङ र चेक कार्ड बनाउन आएको थियो उसले, तर यहाँनिर चेक कार्ड दिएको छैन, थोङजाङ
यसरी नै झुकाइदिन्छ कि, दुईवटा भनेको हुन्छ लिसनिङमा अनि मिल्ने एउटा राखिदिन्छ एउटा हटाइदिन्छ। ल अब अर्को सुनौँ, अर्कोमा के छ। के भन्दैछ, यगिनिन अधिनिका, यहाँ चाहिँ के हो, जस्तै औषधि भनेको छ, ब्याङ भनेको छ, फेगुवाजम उछेगु, अनि यो तिनवटा ठाउँमा के काम हुन्छ यो कुरा हामीलाई थाहा भएको हुनुपर्छ। लिसनिङ यत्तिकै मिल्छ, यसमा तनाव केही पनि छैन। एक्चुली लिसनिङ सुनौ ल के भनेको रहेछ। 중국으로 소포를 보내려고 합니다. 안에 무엇이 있습니까? 옷하고 책이 있어요. 중국으로 소포를 보내려고 합니다. 안에 무엇이 있습니까? 옷하고 책이 있어요. सुन्नु भयो लिसनिङ के भन्यो त, सुरुमा चाइनातिर पार्सल पठाउनु छ भन्यो केटीले, अनि केटाले के भन्यो, भित्र के छ भनेर सोध्यो, अनि फेरि केटीले जवाफमा के भन्छ, कपडा र किताब छ। उसले पठाउने कुरा गर्दैछ पार्सल भनेपछि कहाँ होला, तपाईँलाई थाहा भइसक्यो, औषधि पसलबाट सामान पार्सल गर्दैन, ब्याङ्कबाट सामान पठाउँदैन, फेगुवाजमबाट सामान पठाउँदैन। यसको काम यो पठाउने आदान प्रदान गर्ने भनेको उछेगुकको काम हो, यो उछेगुकले गर्छ। सो एन्सर उछेगुक भयो। ल त आजको लागि यति, अर्को भिडियो छिटै लिएर आउनेछु। हस् त।